नमस्कार। ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। 2077 साल भाद्र 7 गते ऋषि पञ्चमीको व्रत, विशेष गरेर 30 पछिको अर्को नजिकै आएको पर्व यो महिला दिदीबहिनीहरू आमाहरूको लागि चाहिँ महत्त्वपूर्ण रह्यो। त्यसकारण यो ऋषि पञ्चमीको धेरै महत्त्व छ। ऋषि पञ्चमीको दिनमा हामीले के गर्ने, कसरी ऋषि पञ्चमीको पूजा गर्न सक्छौँ, के सामानहरू चाहिन्छ, ऋषि पञ्चमीको महत्त्व के हो त, हामीले के कारणले ऋषि पञ्चमीको पूजा गर्छौँ भन्ने कुरा आज तपाईँको माझमा रहनेछ। र त्यसकारण अन्त्यसम्म नआत्तिकन हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने ऋषि पञ्चमीमा के सामग्रीहरू चाहिन्छ, कसरी पूजा गर्ने भन्ने कुरा यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यहाँलाई म ढिला नगरिकन सबभन्दा पहिले ऋषि पञ्चमीमा के सामग्रीहरू चाहिन्छ सरस्वती यहाँहरूलाई जानकारी दिन्छु र त्यसपछि हामी ऋषि पञ्चमीको महत्त्वको बारेमा कुराकानी गर्छौँ है त। ऋषि पञ्चमीको लागि केसरी यहाँले चाहिँ अनिवार्य रूपमा ल्याउनु होला। त्यसै गरी अबिर चाहिन्छ, सिन्दुर चाहिन्छ, जौँ, तिल, अक्षता चाहियो, धूप यहाँले ऋषि पञ्चमीको पूजाको लागि सामग्री धूप तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी पूजाको लागि बाल्ने पूजा कपुर यहाँले तयारी अवस्थामा राख्नुहोला। त्यसै गरी बत्ती चाहिन्छ, पूजाको लागि यहाँले बत्ती आफूले काटेका बत्तीहरू छन् भने ठिक छ, पूजा पसलहरूबाट लिएर पनि बत्तीहरू बाल्नको लागि बत्तीहरू चाहिन्छ। तिलको तेल अथवा भएन भने यहाँले शुद्ध गाईको घिउ प्रयोग गर्न सक्नुहुन्छ बत्ती बाल्नको लागि। कलशमा राख्नको लागि पञ्चपल्लव तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी पञ्चरत्न यहाँले चाहिँ पञ्चरत्न तयारी अवस्थामा राख्न सक्नुहुन्छ। सर्व औषधि पूजाको लागि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी सिङ्गो सुपारी यहाँले चाहिँ चाहिन्छ पञ्चमी पूजा गर्नको लागि। त्यसै गरी जनै यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी धान, त्यसै गरी चामल चाहिन्छ, टपरीहरू चाहिए, यहाँले पूर्ण पात्रहरू एक भाग बनाउनु पर्ने हुन्छ। त्यसरी यहाँले बौतासहित टपरी बौता पनि चाहिन्छ, जस्तै तपाईँ दुना पनि भन्नुहुन्छ र दुना र टपरी चाहिँ विशेष गरेर चाहियो। रातो वस्त्र, सेतो वस्त्र आधा मिटरहरू चाहिन्छ। त्यसै गरी ऋषिको लागि पनि यहाँले वस्त्र तयारी अवस्थामा गर्न सक्नुहुन्छ। त्यसै गरी अरुन्धतीलाई पनि वस्त्र र सौभाग्य चाहिन्छ। त्यसकारण यहाँले चाहिँ सौभाग्यमा चुरा, टिकुला, काङ्यो, गाजल सबै कुराहरू पर्छ। सौभाग्यहरू डोरी सहितको चाहिँ यो सौभाग्य तपाईँले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसै गरी रायो सर्सुको कुरा आयो, पञ्चामृत तयारी अवस्थामा गराउन सक्नुहुन्छ। पञ्चामृतको लागि दुध, दही, घिउ, मह, सखर, चिनी यी चिजहरू बनाएर पञ्चामृत तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसै गरी धानको लावा, त्यसै गरी मिष्टान्न फलफुल तयारी अवस्थामा गर्न सक्नुहुन्छ। पान, मसला, रेखीको पिठो, कुशहरू तपाईँले तयारी अवस्थामा गर्न सक्नुहुन्छ। यी चिजहरू तपाईँले तयारी अवस्थामा राख्नुभयो भने अवश्य ऋषि पञ्चमी पूजाको लागि तपाईँले सामग्री तयार गरेको मानिन्छ। र दत्तिउ 360 वटा यहाँले तयारीको अवस्थामा राख्न सक्नुहुन्छ। दत्तिउ यदि 360 पाउनु भएन भने कममा पनि 108 यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी कर्मपात्रो, पूजाका यी भाँडाकुँडाहरू तयारी गर्नुहोला। त्यसै गरी अर्घ, तिरखुटीहरू, पञ्चपालाहरू, त्यसै गरी पञ्चपात्र आचमनी तयार गर्न सक्नुहुन्छ। 2 जोर यहाँले पञ्चपात्र आचमनीहरू तयार गर्नुभयो भने राम्रो। तामाको कलश सानो एउटा र ठुलो एउटा, त्यसै गरी घण्टा, शङ्ख, धुपाउरो, आरती, तामाको भाँडो, थाली यी चिजहरू तपाईँले चाहिँ तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईँले तयारी अवस्थामा राख्नुभयो भने त्यसपछि ऋषि पञ्चमीको पूजा गर्नको लागि तपाईँको सामग्री तयारी भएको अवस्था मानिन्छ। अहिलेको समयमा लकडाउन रहेको छ। यो लकडाउनको समयमा अब गाह्रो छ। खोला, नदी, तलाउहरूमा गएर चाहिँ ऋषि पञ्चमीको विशेष हामीले चाहिँ स्नान गरेर पूजाको लागि तयारी गर्नुपर्ने हुन्थ्यो। वास्तवमा यो समय त्यस्तो रहेन। त्यसकारण यदि घरमै गर्नुपर्ने बाध्यता भयो भने बिहानको समयमा यहाँ शुभ सायतहरूमा ब्रह्म मुहुर्तमा उठ्नुहोला र बिहानको समयमा उठिसकेपछि यहाँले स्नान गर्नुपर्ने हुन्छ र स्नान गर्नुहोला। र यो विशेष गरेर ऋषि पञ्चमीको के महत्त्व छ र हामीले कसरी पूजा गर्ने भन्ने कुरा पनि तपाईँको माझमा हामी चर्चा गर्ने तयारीमा रहेका छौँ। वास्तवमा हामी जति पनि महिला दिदीबहिनीहरू छौँ, सारा सृष्टि चलाउने भनेको महिला दिदीबहिनीहरू आमाहरूले हो। र किन भन्दाखेरि महिला दिदीबहिनीहरूले चाहिँ विशेष गरेर रजस्वाला भइसकेपछि, रजस्वाला यदि तपाईँको खेर नगएर त्यो डिम्बमा परिणत भयो र शुक्र कीटसँग मेलन भयो भने कुनै मानवको एउटा जन्म रहने भयो, सारा सृष्टि चल्ने भयो। यद्यपि त्यही महिनावारी भएर तपाईँको मासिक धर्म भएर रजस्वाला भएर त्यो चिज गयो भने फोहोर चिज भयो। र यसरी महिनामा एकपटक मासिक धर्म रहने महिला दिदीबहिनीहरूको लागि यो वर्ष दिनभरि जानी नजानी मासिक धर्ममा केही गल्ती गरिएको हुनसक्छ। त्यो गल्ती केही समस्याहरू नहोस्
नहोस् भन्नको लागि पहिलेदेखि हिन्दू धर्म र संस्कारले चाहिँ यो ऋषि पञ्चमी को व्रतको चाहिँ शुभारम्भ गरेको अवस्था पाइन्छ विभिन्न चाहिँ धार्मिक ग्रन्थहरूमा। त्यसकारण मासिक धर्ममा जानी नजानी गरिएका गल्तीहरूको चाहिँ एउटा चाहिँ अर्चना गर्दै आफू शुद्धिकरणको लागि ती कुराहरू केही भुलहरू भएको छ, केही गल्तीहरू भएको छ भने शुद्धिकरणको लागि चाहिँ विशेष गरेर पूजा अर्चना गर्ने चलन आजको दिन ऋषि पञ्चमीको दिन हो। यो महत्त्वपूर्ण दिन रहेको छ। मैले अघि पनि भने जब रजस्वला नारीहरूले चाहिँ गर्भधारण गर्न सक्ने अवस्थाको एउटा चाहिँ यो प्राकृतिक खालको चाहिँ पद्धति भयो। यद्यपि तपाईँको चाहिँ गर्भधारण गरिएन भने त्यो महिनावारी मासिक धर्म रहने भयो। त्यो समयमा कहिलेकाहीँ केही समस्याहरू भयो भने पनि त्यो समस्याहरूबाट चाहिँ जोगिनको लागि यो कुराहरू ल्याएको छ। ऋषि पञ्चमीको इतिहास हजारौँ वर्ष पुरानो रहेको छ र यो एउटा वैदिक सनातन संस्कारले पनि नारीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ अधिकारलाई चाहिँ धर्म ग्रन्थमा पनि समावेश गरिएको छ। त्यसकारण यो प्रजनन अधिकारलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ पहिलेदेखि धर्म संस्कृतिले पनि चाहिँ महिलाहरूलाई विभिन्न किसिमका व्रतको आरम्भ गरेर शुद्धिकरण हुनको लागि यस्ता खालका चाहिँ व्रतहरूको आरम्भ गरेको पाइन्छ। त्यसकारण यो दिनमा ऋषि पञ्चमीको दिनमा यदि तपाईँ नजिकमा खोला तलाउहरू भेट्नुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ। पूर्व अथवा उत्तर फर्केर यहाँले स्नान गर्न सक्नुहुन्छ र स्नान गरिसकेपछि यहाँले विशेष गरेर त्यो दिनमा गोबर सप्तमृत्तिकाहरू 360वटा दत्तिउँ तयारी अवस्थामा गराउनु पर्यो र यो दत्तिउँलाई चपाउने चलन छ, दाँतले स्पर्श गर्ने चपाउने चलन छ र सप्तमृत्तिका गोबर र माटो विशेष गरेर यो सप्तमृत्तिका गोप्य अङ्गहरूमा स्पर्श गराउने दल्ने भन्ने पनि चाहिँ कतिपय शास्त्रहरूमा छ। जो शरीरमा स्पर्श चाहिँ गराउने त्यस्तो खालको यो शास्त्रीय मान्यता रहेको छ र यो सप्तमृत्तिका विशेष गरेर पनि महत्त्वपूर्ण रह्यो। यो चाहिँ ऋषि जुन पूजा गरिन्छ सप्त ऋषिलाई हामीले पूजा गर्नुपर्छ ऋषि पञ्चमीमा। ऋषि पञ्चमीमा विशेष सप्त ऋषिको पूजा को महत्त्व छ। त्यसकारण सप्त ऋषिको पूजा गर्नु महत्त्वपूर्ण सँगसँगै हामीले चाहिँ दियो कलश गणेश सबै स्थापित गरेर यहाँले पूजाहरू गर्न सक्नुहुन्छ र यसरी नजिकको ब्राह्मण कोही हुनुहुन्छ भने ब्राह्मणहरू बोलाउनु होला। अन्यथा यहाँले आफूले अघिपछि जसरी पूजा गर्नुहुन्छ दियो कलश गणेश सबै कुराहरू स्थापित गरेर यहाँले चाहिँ पूजाआजा गर्न सक्नुहुन्छ र पूजाको लागि चाहिँ मैले जे सामानहरू अगाडि भनेको छु ती सामानहरू यहाँले चाहिँ जम्मा गर्न सक्नुहुन्छ। त्यसरी पूजाहरू गर्नुभयो भने अवश्य पक्कै पनि तपाईँहरू चाहिँ यो पूजा गर्नुको अर्थ हैन तपाईहरु चाहिँ जुन व्रत बस्नु भएको छ यो चाहिँ पक्कै पनि पञ्चमी ऋषि पञ्चमीको व्रतको चाहिँ महत्त्वपूर्ण रह्यो। ऋषि पञ्चमी भन्नेबित्तिकै हामीले चाहिँ 7 वटा ऋषिहरूको चाहिँ पूजा अनिवार्य गर्नुपर्छ। सप्त ऋषिहरूको महत्त्वपूर्ण भूमिका रहने भयो। त्यसकारण यो ऋषि पञ्चमीको दिनलाई तपाईहरुले विशेष धुमधामका साथ मनाउनुस् र मैले भनेअनुसार सामानहरू जम्मा गरेर यहाँले चाहिँ पूजा आजालाई अगाडि बढाउनुस्। हामी यही तपाईलाई जानकारी दिन्छौँ। आजको जानकारी तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल तपाई पहिलोपटक हेर्ने नयाँ सहभागी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नु होला, लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848844095 98095 60557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।